मित्र, कथा त्यस बेलाको हो जति बेला एक युवक प्लस टूमा पढ्ने गर्दथे। उसलाई सुरुमा प्रेमको बारेमा केही थाहै थिएन, न त उसलाई इन्ट्रेस्ट नै थियो। तर उसका सबै साथीहरूका गर्लफ्रेन्डहरू थिए, त्यसमध्येका केही साथीहरूले उसको मजाक उडाउने गर्दथ्यो। तर त्यस युवकले साथीहरूका कुराहरूलाई इग्नोर गर्ने गर्दथ्यो, किनकि त्यस युवकलाई यी सारा कुराहरू टाइम पास झै लाग्थ्यो। भनिन्छ नि, भगवान्ले हर कसैको लागि कोही न कोही बनाएका हुन्छन्। सायद त्यस युवकका लागि पनि त बनाएर पठाएका होलान्। बिस्तारै बिस्तारै समय बितिरहेका थिए। युवकले प्लस टू पास गरेर आफ्नो बाँकीको पढाइका लागि काठमाडौँ जान्छन्। आज उसको पहिलो क्लास थियो। युवक धेरै नै खुसी थियो, किनकि उसले यहाँ नयाँ नयाँ कुराहरू सिक्न पाइरहेका थिए। युवक ती कुराहरूलाई सम्झेर मनमनै मुस्कुराउँदै अघि बढिरहेका हुन्छन्। तब उसको सामुनेबाट एउटा सुन्दर युवती आइरहेकी हुन्छ, अनि दुवैजना ठोकिन पुग्छ। युवतीको हातबाट सारा किताबहरू भुइँमा झर्छन्। युवक ती युवतीलाई नै एक टकले हेरिरहेका हुन्छन्। युवती बोलिरहेका हुन्छन्, तर युवक उसको आँखा अनि कोइलीको जस्तो सुरिलो आवाज यही भित्र आफूलाई हराइरहेका थिए। युवती बोल्छिन्, ओ हेलो, तिम्रो ध्यान कता हो? मेरो किताब उठाउनु पर्दैन? युवक सरी भन्दै उसको किताब उठाएर दिन्छ। त्यसपछि युवती आफ्नो क्लासमा जान्छिन्। त्यस समय युवकको मनमा त्यस युवतीलाई देखेर केही भय जस्तो महसुस भइरहेको थियो। त्यस दिन युवक त्यही युवतीको बारेमा सोचिरहन्छ। क्लास सकिएपछि त्यस केटीलाई भेट्ने चाहनाले मन उकुस मुकुस भइरहेको हुन्छ। तब त्यही समय युवकको सामनेबाट युवती आफ्नो साथीहरूसँग गफ गर्दै आइरहेकी हुन्छिन्। युवक त्यस युवतीसँग कुरा गर्न खोज्छ, तर कुराकानी हुँदैन। युवकले मनमनै त्यस युवतीलाई आफ्नो दिल दिइसकेको हुन्छ। एक दिनको कुरा हो, युवक आफ्नो घरबाट कलेजका लागि निस्किरहेका हुन्छन्। अचानक युवकको नजर त्यस युवतीप्रति पर्छ। युवक हस्याङ फस्याङ गर्दै त्यस युवती कहाँ
थाल्छ अनि युवतीको घरतिर लाग्छ। रश्मिको घरमा पुगेपछि युवकले घन्टी बजाउँछ। युवतीको आमाले ढोका खोल्छिन्। युवक भन्छ, रश्मि कहाँ छिन्? प्लिज बोलाइदिनुहोस् न, एउटा काम थियो। युवतीको आमा भन्छिन्, रश्मि त उसको हजुर आमाको घरमा गएकी छिन् भन्दै ढोका लगाउँछिन्। तर सत्य त यो थियो कि रश्मि घरभित्रै थिइन्। युवक आँखाभरि आँसु पार्दै घर फर्किन्छ अनि सारा दिन रश्मिको बारेमा नै सोचिरहन्छ। यता समयको साथसाथै रश्मिको आमा बाबाले कसैलाई थाहै नदी सुटुक्क कुरा मिलाएर रश्मिलाई बिहे गरी पठाइदिन्छन्। बिहेको एक वर्षपछि रश्मिले युवकलाई एउटा पत्र लेख्छिन्। त्यस पत्रमा रश्मिले आफूसँग घटेको घटनादेखि लिएर जबरजस्ती बिहे गरी अर्को घरमा पठाएको कुरालाई उल्लेख गरेकी हुन्छिन्। त्यो पत्र युवकलाई प्राप्त हुन्छ। पत्र खोली युवक पढ्न थाल्छ अनि पागल झैँ भएर रुन सुरु गर्छ अनि भन्छ, तिमी बिना कसरी जिउँ? यति भन्दै युवक बेहोस भएर भुइँमा ढल्छ। मित्र, कहाँ सजिलो छ र प्रेम गर्न? धेरै भाग्यमानी व्यक्ति त्यो हुन्छ जसले आफ्नो प्रेमलाई प्राप्त गर्छ, नभए पुरै जिन्दगीमा पीडा दिनु बाहेक अरू केही दिँदैन यो प्रेमले। मित्र, यो कथा तपाईँलाई कस्तो लाग्यो? राम्रो लागे लाइक कमेन्ट सेयर गर्नुका साथै च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।